I am happy. I love me. Woo! सत्तरी ओए 80 ओए 80 ओ हो 80 मै तात्यो ओए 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 ओ 80 भन्दा उता जान्छ क्या हो 85 ओए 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 100 हेलो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग आई होप तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु अनि मैले धेरै दिनपछि चाहिँ हजुरहरू सामु उपस्थित भइसकेको छु अनि आज चाहिँ मैले के लिएर आएको छु भन्दाखेरि तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाउनु भइसक्यो होला हैन आज चाहिँ मेरो फर्स्ट मोटो भ्लगिङ हुँदैछ सो आज चाहिँ मैले राइडिङ टेस्ट गर्दैछु हैन सो अब ठ्याक्क पिच बाटो चाहिँ जानु परेको छ कच्ची अफरोड बाटो जानु परेको छैन आज चाहिँ पिच बाटोमा मात्रै भ्लग हुनेछ डेढगाउँ भन्ने ठाउँ पुग्दैछु सो त्यहाँ पुगेर म फेरि रिटर्न ब्याक टु ब्याक घरमा आइसक्छु अनि आज यो भ्लग अपलोड हुने नै छ तपाईँहरू हेरेर माया गरिदिनु होला साथ सपोर्ट गरिदिनु होला अनि कोही नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब भन्ने गर्न नबिर्सिनु होला है त ल अब म चाहिँ जान्छु गाइज है त ल गाइज अब म चाहिँ जान लागेको छु है ल साथीहरू म स्याउलीबाटदेखि डेढगाउँ गर्दैछु होइन खै बाटै बोल्दै जाउँला होइन त्यही हो फर्स्ट महसुस हुँदैछ मोटो भ्लगिङको अनि राइडिङमा चाहिँ लास्टै मजा हुन्थ्यो होइन मजा लाग्थ्यो मलाई चाहिँ राइडिङ गर्न चाहिँ सो आज पाउँदैछु एकदम खुसी लाग्दैछ अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ अगाडिको पुल भर्खर बन्दै थियो अनि त्यस कारण हामी चाहिँ बाटो साह्रै गाह्रो पनि छ हामी पनि साह्रै ठुलो छ यो पुल बनाएर भ्याएपछि चाहिँ बल्ल राम्रो हुन्छ होला सायद त्यस्तै लाग्छ मलाई पनि त्यो साथीहरू होइन नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब भन्ने गर्न नबिर्सिनु होला है त ल पिच बाटो आइसकेको छ राम्रो बाटो होइन यहाँदेखि डेढगाउँ चाहिँ निकै नै राम्रो बाटो छ भनौँ न अनि त्यही हो गाइस है त मलाई आज एकदमै खुसी लागेको छ ल मैले चाहिँ धेरै बेरपछि चाहिँ मोटो भ्लगिङ लिएर आइसकेको छु तपाईँहरू सामु आयो तपाईँहरूले मन पराएर माया गरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु बाटो पनि बलालै छ होइन पहिला बाटो चाहिँ यताबाट थियो अहिले चाहिँ सिधै बनाएको छ यहाँ चाहिँ धेरै सहिलो भएको छ लाग्थ्यो छोटो भयो नि त्यहाँ त अहिले आउनु पर्थ्यो त्यो इन्जोय भइरहेको छ इन्जोय सपना पहिलोपट्टिको सपना पुरा हुँदैछ है गाइस मेरो ल राइडिङ गर्ने निकै नै सोच थियो मलाई चाहिँ होइन बल्ल मौका मिलिरहेको छ आई एम भेरी ह्याप्पी गाइस है ह्याप्पी लास्ट ह्याप्पी छु कि आज चाहिँ म है सो भन्ने कुनै छैन कि आज त म त एकदम खुसी हो आफूले मनमा लागेको कामहरू गर्न पाउँदा चाहिँ निकै नै खुसी लाग्दो रहेछ होइन
के भन्छ गाइस यसलाई गुट्टे भन्छ है गाइस यसलाई। अब हामी यो पाल्पाको लास्ट सिमाना हो यो चाहिँ। अब नवलपुर बारी छ है, बारी भइरहेछ। हामी फेरि नजिकै छौँ कि उको सिमानाको डेढगाउँ जाने अब टक्कर नजिकै छ नि त हामीलाई। ल आइयो, ल हामी आइयो गौरी कालिका गाउँपालिका नवलपुर आइयो। म चाहिँ अहिले थोत्रेनी भन्ने ठाउँ आइसकेको छु। कतिजना यहाँको हुनुहुन्छ भने आफ्नो गाउँलाई माया गर्नुहुन्छ भने मलाई पनि सपोर्ट गरिदिनु होला है त। यहाँ फेरि बर्खाले बिगारेर बाटो बनाउँदै रहेछ कि। नेपालको बाटो फेरि यस्तै हो नि त, अब बनायो अनि पहिरो जान्छ अनि कहाँबाट पानी आउँदो रहेछ फुल छ कि। दामी छ नि भ्यूहरू त। अनि यो पारितिर तनहुँहरू आउँछ, तनहुँतिर पनि म आउँछु गाइज। तनहुँतिरको साथीहरूले पनि माया देखाइदिनु होला। ल है ठुलो त्यहाँनिर धम्म भयो यार। यो बाटोमा चलाउन फेरि यति रमाइलो छ, यति मजा छ नि गाइस। धेरै दुगार्न पनि हुँदैन है फेरि, तर लास्ट मजा के या बल्ल खुसी। आई एम ह्याप्पी गाइस, ह्याप्पी। आई लभ यस्तो बाटो छ यी, जति मजाले हाँके पनि भयो। या आइ फेरि यहाँ घुम्ती आयो। यहाँ काम पारेछ। ओइ ल यहाँबाट पनि 1 वर्ष भइसक्यो होइन। अब भ्लगिङ गर्न भन्दा नभ्याएर बल्ल आजबाट सुरु गर्दैछु गाइस। तपाईँहरूलाई कस्तो लाग्छ होइन। अनि गाइस त म चाहिँ अहिले डेढगाउँ खासमा अहिले म दिनमा जाँदैछु। के खाएर फेरि फर्किन्छु। खासै त्यस्तो काम छैन। आज चाहिँ मेरो फर्स्ट भ्लग भएर पनि म चाहिँ सजिलो बाटोमा यसो चेक जाँच गराउन त कस्तो आउँदो रहेछ भनेर चाहिँ म आउँदैछु होइन। अनि डेढगाउँ अब आउन लाग्यो। यहाँनिर चाहिँ चेकिङ हुन्थ्यो होइन, यहाँ चेकिङ हुन्थ्यो। आज चाहिँ हुँदो रहेनछ। वेलकम डेढगाउँ। स्वागत ल डेढगाउँ आयो। डेढगाउँ गाइस अस्ति झन्डै केही भयो भने ठोकिन त ठोक्यो होइन। एक्सिडेन्ट भयो नि त मेरो, सानो हल्का ठोकिएको थियो। अनि त्यस्तो केही त असर त भएन। त्यही पनि एकछिन त लास्ट डर लागेर कहिले त्यस्तै अचानक हुन्छ कि। अब नजानेर नि होइन, अब जानेर नि होइन हुन्छ। डेढगाउँ पनि यस्तो बवाल ठाउँ छ नि यो त। हाम्रो यो यता क्षेत्रको चाहिँ एउटा राम्रो फाँट पनि हो त। अब यो 4-5 वर्षपछि चाहिँ मात्रै बजार पर्छ कि बगाले हुन्छ। यहाँ जग्गा हुनेहरू चाहिँ अहिले पछिको चाहिँ हरेक धनी हुन्छ कि। यहाँ काट्ने सुसार रहेछ।
लभली है लभली लभली त्यही छ बिहे गर्ने यो अनि कहाँ छ त जन्ती मान्छेहरू पनि छैन त केही छैन त बाटो पनि दामी बनाएर छ यता पनि त्यहाँनिर पनि अब विकास हुँदैछ छिट्टै खै त ल हामी यहाँ आइयो आउन त आइयो बिहे गाडी नै रहेछ हौ हुन त हतार राख्नु पऱ्यो टक्क गाइज म बिहे घरमा आइसकेको छु गाइज मैले चाहिँ अब खानपिन गरेर पनि हिँडिसकेको छु बिहेमा आएको थिएँ तपाईँहरूलाई मैले पहिला भन्न बिर्सेको थिएँ अहिले भनिसकेको छु सो तपाईँहरूलाई अब बाटोमा फेरि भेटौँला है त बाटोमा गएर होइन त्यही हो बेसे पनि खाएर हिँडिसकेको त्यही हो अब मेरो बाइक यहाँ छ जन्ती यत्रो धेरै गाडी आएको अब म चाहिँ यहाँदेखि हिँड्छु अब डेढगाउँदेखि फेरि स्याउली बजार आफ्नै घरतिर फर्किँदैछु तपाईहरु भिडियोमा रहिरहनु होला है त गाइज ए थुक्का स्ट्यान्ड झार्नै बिर्सिरहेको के ल जाऊ अब जाने भए जाऊ है माया यस्तो चोकमा फेरि धेरै ख्याल गर्नुपर्छ है साइडलाई टक्क बालेर हैन जानुपर्छ ल म लागि फेरि म पिचमा आइसकेको छु अब त यति रमाइलो गर्दै जाने हो नि गाइस ल ल ल ल तात्यो डेढगाउँमा म हिँडिरहेको छु यो नवलपुरको एउटा सानो बजार पनि हो होइन अहिले भर बजार कम्प्लिट गरियो कि सपनीमा देखेको तिमीलाई मेरो सपना तिमी नै हौ त्यो बुझ्छु यहाँ त्यसो रन्किँदै हिँडिरहेर हेर्नेलाई पनि मजा आउँदैन नि त बनाउनेलाई त झन् टाढा मजै त यही चुमा अस्ति हो धन्दा बाँचेको नि त पुरा अगाडिको यो लेगगार्ड अनि कुनै कुच्चिएको थियो स्क्र्याच भएको थियो धन्दा केही भएन यार थैट मैले त अब मलाई भन्दा नि बाइकलाई टेन्सन परेर ओहो के गर्ने होला जस्तो भएको थियो धन्दा केही नभइरहेको थियो कि सिम्पल कान्छीको डिम्पल पर्ने गाना मन पर्यो
लौ साह्रै मन पर्यो गरेर यार यस्तो नभए यत्रो गाडी हिँड्दा त लाग्छ धम्दै उखालेको छ कहिले कहिले यस्तै झुक्याउँछ कि पुरा फर्स्ट मोटो लगेमै फर्स्ट लोड आयो होला है फेरि मेरो तर त्यस्तो चाहिँ नहोस् गाइज आयो त्यस्तो नहोस् होइन होस् इन्जोय होस् रमाइलो होस् मलाई होइन एकदम रमाइलो गर्ने हो कि अब चाहिँ अब डेली आउँछ है गाइज डेली आउँछ तपाईँहरू जोडिनु होला होइन फर्स्ट आजको कस्तो लाग्यो त्यो पनि बताइदिनु होला है तेरिका ओए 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 लभली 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 पर्फर्मेन्स लभली पर्फर्मेन्स लभली पर्फर्मेन्स लभली बुलेटको फेरि यही खाइरहेको क्या मस्त क्या होइन जति बटारे पनि मजा हुन्थ्यो यार आनन्द हिँड्छ नि त बतासिन्न कि अरू गाई जस्तो सुत्दै भएर नि मजा आउँछ कि बारीको भ्युज पनि हेर्न सक्नुहुन्छ गाइस यसमा त हान्ने हो कति जान्छ है गाइस कति जान्छ है सत्तरी 80 बारी फेरि जेसिबीले काम गरिरहेको रहेछ यार ल तात्यो तात्यो ल लभली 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 बाटो पनि क्या बवाल देखिएको सेट यस्तो बाटोमा कुदाउनु त ठुलै मजा आउँछ नि गाइस या लभली लास्ट मजा भयो यार होइन फेरि स्पिड हिँड्न त मजा हुन्न खासमा त बुलेट चाहिँ स्पिड होइन है मजा आउने तर यो ठिकको आनन्द हिँड्न चाहिँ लास्ट मजा हुन्छ होइन त्यही पनि धुगार्दा पनि यस्तो मिठो दौडिन्छ नि फेरि एकछिन स्लो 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 फेरि स्लो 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 सुरुमै यस्तो रमाइलो हुन्छ नि पछि पछि गर्दै गयो भने त यति रमाइलो हुन्छ होला ओहो है आज नै मलाई यति रमाइलो भइसकेको छ भनेपछि त ओहो कान्छी जाँदैछु टाढा माया तिमीलाई छोडी फर्की पारीको वातावरण हेर्नुहोस् गाइज होइन ऊ पारी यस्तो दामी देखिरहेको छ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट नदी देखिन्छ होइन यहाँ यति ठुलो पहिरो छ यो पहिरो चाहिँ सधैँ बर्खामा खाली हुन्छ क्या यस्तै हुन्छ बाटो बिग्रिरहेको हुन्छ कहिले के हुन्छ कहिले के हुन्छ अहिले फेरि यति धुलो छ अब यो बाटोमा वेट हेलमेट चाहिँ हल्लिन दिनु हुन्न यार पहिरो गरेर छ के भन्नु छ यार बनायो कामै छैन कि तिमीले त होइन तिम्रो उडायो हावाले यार मिठो गुटी छ
सागर पनि अझै लाग्छ तिमी नभए मर्छु झै लाग्छ तिमीलाई देखेर माया फेरि पनि थोत्रै गाइस त्यहाँबाट त स्पिड हाल्नु पर्यो समूह मान्छे घाम्नु पर्यो ल सेकेस 60 70 80 नो 80 भन्दा त माथि त जानै नहुने रहेछ अनकन्ट्रोल हुने यार खै 61 भयो त कति राम्रो रहेछ है यसमा फेरि लाज आउँछ नि फेरि एकदम ख्याल गर्नुपर्छ होइन अहिले फेरि त गर लायो भने त अब जे गरेर नहुँदो रहेछ अब गर लाएन भनेपछि त जसरी पनि बाँचिन्छ त्यो त हो तर राइडिङमा चाहिँ एकदमै ध्यान चाहिँ लगाउनुपर्छ ल पोखरा जाने बस आयो पोखरा जाने बस सब हाने यार छ गोले फेरि कुद्दै गर्नु ठाउँ आइसक्छ होइन यो चाहिँ हामी रामपुर स्याउली बजार हाम्रो घरतिर जाँदैछौँ गाइस कान्छी जाँदैछु टाढा माया तिमीलाई छोडेर फर्की आउनेछु माया बाचा नतोडी कान्छी जाँदैछु टाढा माया तिमीलाई छोडी फर्की आउनेछु माया बाचा नतोडी तर जियोस् लास्टै मजा भयो यार त्यो ल यो समूहमा चाहिँ अब टेस्ट हान्नुपर्छ होइन कति सम्म जान्छ है त ल काटेको छ है अब ल है साठी है 70 80 ओ हो 80 मै तात्यो 80 भन्दा उता जान्छ क्या हो 85 बतास्यो 100मा बतास्यो कुर्नी 100मा त हट हुन्न ओहो गर्नु आगे हट लास्टै 85 त रहेछ 100मा त यार गाई झुन्न है हुन्न अब म दुआउन है अब आनन्द जानियो अब घर पनि आइसक्यो होइन गाइस सो हान्दिहाल्ने हो होइन अनि अब अलिअलि फुल देखे पनि हान्दिहाल्ने हो केटीहरूलाई त जहाँ भने त्यहीँ फोटो खिचिहाल्छन् कि केटीहरू त यहाँ फेरि यस्तो छ कि बर्खामा यति झ्याउन्छ सधैँ बाटो ब्लक हुन्छ यो पुलले गर्दाखेरि अब चाहिँ बन्छ भन्ने हामी पनि आशमा छौँ यो बन्यो भने त त्यसपछि त फेरि राजै हो नि त हामी त यहाँको त राजा हो नि त साँच्ची भनेको वेट यहाँ फेरि एक हल्का अफरोड छ तर केही हुन्न यस्तो अफरोड त काटी गइन्छ अब बिस्तारै तपाईँहरू मसँग जोडिनु होला होइन यस्तो अप्ठ्यारो बाटो त यति कुदाइन्छ होइन हैट मतलबै हुन्न क्या फ्री चिल पारामा स्याउली
ल ल ए आइन्दै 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 यति छिटो घर आइयो ए बाबु भाले ल साथीहरू म घर आइसकेँ है त गाइज ल अब चाहिँ तपाईँहरूले देख्नु नै भइसक्यो मेरो राइडिङ मोटो भ्लगिङ आजको टेस्ट राइडिङ पनि थियो होइन कस्तो लाग्यो त त्यो अब तपाईँहरूले कमेन्ट बक्समा लेखिदिनु होला के मिलेन कसो मिलेन त्यो पनि भनिदिनु होला अलि यस्तो गरेको भए हुन्थ्यो भनिदिनु होला होइन त्यो भन्यो भने चाहिँ मलाई सहिलो पनि हुन्छ नि त सो तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र आजको मेरो फर्स्ट मोटो भ्लगिङ यहीँ अन्त्य गर्न चाहन्छु र अर्को सेकेन्ड भ्लगमा भेट हुने बाचाको साथ सी यू बाई बाई